Alright guys, welcome to Alu Vlog. ल No, not vlog. Golf हो यार. गफ ल ठिक छ आलु भ्लग अरे के आलु गफ हो यार. जस्ट राम्रो नाम छ हाम्रो आलु तर मान्छेहरूले कतिजनाले भन्छ के राखेको नाम के गरे नाम भनेर भेरिफाई गरिदिइहाल्ने हो. यस्तो हो अब नेम इज अ भेरी इम्पोर्टेन्ट थिङ हैन लिली लिली फेरि आएर हैन सी वान्ट्स टु बी द पार्ट अफ द ब्लग एज वेल Yeah, we'll put her something. लिली इट्स फाइन ओके मामा एन्ड डाडा आर डुइङ द ब्लग ओके सो ब्याक टु द ब्लग अब नेम इज भेरी इम्पोर्टेन्ट नि त नेम इज द क्याची हामी नाम भेटाएर नि दिनभरि आजभरि हामीले के राख्ने भन्दा भन्दै लाइक मोमो ब्लग राख्ने कि वाटरमेलन ब्लग राख्ने के भन्दाखेरि तर है साथी होइन नेपाली भएको थियो भने हामी नेपालीले बनाएको मोमो भ्लग मोमो गफ भनेर भन्दा पनि हुन्छ तर त्यसको लागि फेरि मोमो खानुपर्छ क्या एभ्री टाइम. बट आई लाइक युर एक्सप्लेनेसन अफ आलु भ्लग क्या तिमीले अघि भनेको थियो नि या एब्सोल्युटली होइन जसरी हाम्रो आलु होइन हरेक तरकारीमा मिक्स हुन्छ नि त होइन अनि बिकज वी आर विल बी टकिङ अ लट अबाउट so many different stuff. Exactly. भले त्यो to the point नहोला होइन because we have to do our own research of course that's there but then we'll be talking a lot of stuff अनि त्यो कारणले गर्दाखेरि सबै कुरामा मिक्स भइरहेको हुन्छ होइन. अनि फेरि one more thing we're open to new names because we are open guys हैन. Yeah, exactly. We like changes so if any case suggestion आउँछ in the meantime भने we can always change the name as well. Absolutely. That works. So as a के हो त हाम्रो topic like I know like we randomly we started this vlog हैन. यसो गरौँ न अब हेर फर्स्ट टाइम गरे होइन we don't even know what is going on first of all त seriously भन्दा हैन. So let's just start with how our journey started basically हैन US को कुरा लाइफ को कुरा. Exactly like I think I know who we are को त म को त तिमी को त हैन. तिमी उमङ्ग हो मेरो जोइ है उ चाहिँ मेरो जेठान हैन. Oh by the way जोइ जेठान भ्लग जस्तो हुन्छ क्या पछि. We can do that. See we JJ go with the name. JJ vlog right it's a good name. ल ठीक छ I think quick introduction म उमङ्ग भइहाले Much Pravesh. And we both are in Colorado, UD, हैन for last 19 years भइसक्यो. यहाँको धेरै भयो छ यार 19 years. Oh my god. म चाहिँ हिजो भर्खर आएको कोलोराडो तर म पढ्नको लागि सिकाएको थिएँ दुई वर्ष भयो. तर युएस आएको त धेरै भयो. युएस आएको त धेरै भयो 15 देखि आएको बट एनीवेज. Wow, time flies यार. 10 years doesn't like feel like it. हिजो जस्तो लाग्छ हैन. Exactly. But it moves so fast के. तिमी कहिले आएको नि? म त 2016 मा है 9 years भयो छ. How was the experience so far? I think it has been good. अब I wanted to come. Like अब पहिला नेपालमा हुँदाखेरि पनि after I did my high school म चाहिँ बाहिर एक्सप्लोर गर्न मन थियो. अनि त्यस पछाडि इन्डिया गएँ. अनि इन्डिया गएपछि I think it was a good change हैन एउटा गुड एक्सप्लोर भयो हैन. इन्डिया इज ह्युज नि लाइक अनि त्यस पछाडि आफ्टर इन्डिया I came back to नेपाल अनि मैले काम पनि गरेँ यार त्यसमा. तर इन्डिया भनेको इन्डिया र जस्तो इन्डिया र नेपालमा चाहिँ जाँदाखेरि तिम्रो सानोमा गयो नि त होइन. सानो भनेको आफ्नो हाई स्कुल भनेपछि 12 सकाएर हुनु न हाई स्कुल प्लस 2 सकाएर हाई स्कुल भन्दै हाल्छ. तिमीले त्यो आइएससी मा होइन हाम्रो चाहिँ हाई स्कुल किन भन्थ्यो भन्दाखेरि अब प्लस 2 गरे होइन त्यो आइएससी गरे हो. ए ओके अनि अब तिमी त ब्याच हो के त्यो ब्याच हो भने हाम्रो प्लस 2 पनि थियो बट आइएससी गरे हो तर वी युज्ड टु कल इट हाई स्कुल के हाई स्कुलले भनिन्छ नि त. सो या हाई स्कुलबाट इन्डिया गयो इन्डियाबाट यहाँ आयो. डिफरेन्स के थियो इन्डिया र नेपालमा त्यतिखेर जाँदा? लट अफ डिफरेन्स नि लाइक एक्जाम्पल लाइक फर एक्जाम्पल सिम्पल कुरा भन्दा अब सिम्पल कुरा त तिमी बोर्डर क्रस गर्ने बित्तिकै थिङ्स यु सी फ्रम यर आइज हैन लाइक अब एक्जाम्पल होइन फोर मैला होइन तिमीले नेपालमा हामीले ट्रेन कहाँ देखाएको छ त छैन देखा सुनेको छ जनकपुरमा छ भनेर होइन. तिमी बोर्डर क्रस गर्ने बित्तिकै अथवा एयरपोर्टमा झर्छौ अथवा ट्रेन लिन्छौ इट्स न्यू एक्सपिरियन्स होइन. अब पपुलेसन धेरै छ गर्मी त बेग्लै कुरा भयो होइन बट द एन्टायर कन्ट्री इज डिफरेन्ट एन्ड आई थिङ्क आई हेभ टु एक्सेप्ट है. अब इन्डिया अगाडि बढिसक्यो कि धेरै कुरामा केमा अगाडि बढ्यो भन्दाखेरि चाहिँ अब डेभलपमेन्टमा इन्फ्रास्ट्रक्चर्समा होइन उनीहरूको लहरूमा पनि पिपल आर बिकमिङ मोर अवेर एन्ड यो कुराबाट कुरा जोड्छु ल. तिमीलाई के लाग्छ जस्तै इन्डिया डेभलप हुनुको कारण ब्रिटिस आएर क्याप्चर गरेर हो जस्तो लाग्छ तिमीलाई? यस्तो हो सबैमा नेपालमा किनकि त्यही चाहिँ कन्ट्रोभर्सी के कहिले काहीँ यस्तो हो अब यु हेभ टु लुक इट फ्रम बोथ द साइड्स के. जस्तै ब्रिटिसर्सहरू आए होइन तर ब्रिटिसर्सहरू इन्डियामा आउने बित्तिकै इन्डियाको जुन सेल्फ गभर्न सेल्फ डेभलपमेन्ट हुन्छ त्यो त घट्यो नि त भन्न खोजेको. जस्तै इन रुल अफ ल अथवा एउटा कन्ट्रीमा कसै कुनै पनि मान्छेले आएर शासन गर्छ भने उसले आफ्नो कन्ट्रीको फाइदा खोज्छ क्या. जस्तै ब्रिटिसरहरू त्यहाँ आउनुको मेन रिजन भनेको दे वान्टेड द रिसोर्सेस दे वान्टेड द कन्ट्रोल होइन. त्यो पुरै इन्डो पेसिफिकमा अब ब्रिटिस एम्पायर वाज ह्युज. सो डेभलपमेन्ट उनीहरूले आफ्नो जनतालाई गर्यो नि आफै माइनिङ गरेर इन्डिया लग्यो होइन रिसोर्सेसहरू लग्यो. सेङ द्याट but having said that जस्तो तिमीलाई जस्तै यस्तो हो नि त
माइनिङ गर्नको लागि माइनिङको कारखाना त खोल्नु पर्यो इन्डियामा। अब मैले तिमीलाई भने नि देयर इज टु पर्सेप्सन अघि होइन लाइक एउटा फर्स्ट पर्सेप्सन त वी क्यान से इन्डिया त धक्क लियो किन इन्डिया वाज अ ह्युज सुपर पावर नि पहिला त। अब गुड पक्ष भनेको आई थिङ्क इन्डिया गट युनाइटेड पहिला त सानसानो राज्यहरू थियो आई थिङ्क द्याट वाज अ गुड पक्ष। तर कुनै पनि देशले कुनै पनि देशमा गएर शासन गर्छ भने चाहिँ त फाइदा कहिले हुँदैन कि हुँदैन लाइक किन भन्दाखेरि इन्डियाको इकोनोमिक इन्डियाको जियोग्राफी इन्डियाको रिसोर्सले चाहिँ गर्दाखेरि इन्डिया त अहिले वर्ल्डको सुपर पावर भइसक्नु पर्ने कन्ट्री हो कि। त बिकज अफ ब्रिटिसर्स दे वेन्ट ब्याक। तिमीले ब्रिटिसर्सको कुरा गर्यो होइन मैले एउटा अस्ति भर्खर एउटा पढिरहेको थिएँ ब्रिटिसर्सहरू जहाँ जहाँ गयो नि होइन त्यहाँ चाहिँ क्राइसिस छ अरे क्या अहिले। अब गोइङ ब्याक टु यु प्रोस तिमी नेपालबाट युएस आयो होइन तिम्रो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो भयो त लाइक आई मिन मेरो कस्तो भने यस्तो छ कि अब 2011मा म बाबा आउनुभयो है अनि अब बहिनी पनि आयो म एक्लै थिएँ बेसिकली अब लेफ्ट अलाउन भनौँ न हजुरबा हजुर आउनुहुन्थ्यो अनि महिमा रुनु होला यो it's been a long time. It's been like how many years? 13 years. No, 14 years अब होइन but then I'm here already. So म सुरुचोटि युएस आउँदाखेरि जुन तरिकाको स्ट्रगल हुन्छ नि अरूलाई त्यो मलाई भएन बिकज आई ह्याड द होल सेटअप एभ्रिथिङ वाज सेटअप के भन्नु आई वाज अ प्रिभिलेज किड बेसिकली त्यो भन्छ मान्छेहरूले कतिजनाले इनफ्याक्ट इभन नाउ इफ आई टक टु सम स्टुडेन्ट हु हेज कम टु युएस होइन स्टुडेन्ट भिजामा उनीहरूको फर्स्ट क्वेसन के हुन्छ फर्स्टै कुरा के हुन्छ भने ओ तिमी त क्या प्रिभिलेज यार होइन ओ तिमीलाई त सब सेटअप छ तिमीलाई त केही गर्नै पर्दैन हामी या त्यो पक्षमा आई डोन्ट ह्याभ टु डु अ लट तर आई हेभ ओन स्ट्रगल्स हुन्छ जे पनि म डेन्टिस्ट भएर आएको मान्छे यार। ओके या तिमीलाई जस्तो तिमी फर्स्ट टाइम यो आउँदा तिमीलाई एउटा काइन्ड अफ डिफरेन्स होइन एउटा तिमीलाई कल्चरल सक भनिन्छ नि लाइक अब अभियसली नेपालबाट अब वी किप अन हियरिङ दिस अबाउट होइन लाइक एयरपोर्ट चेन्ज गर्ने बित्तिकै थिङ्स चेन्ज होइन कस्तो भयो त फर्स्ट एक्सपिरियन्स आउँदाखेरि ल्यान्ड गाडीहरू देख्दाखेरि होइन त्यो कुरामा चाहिँ हाउ वाज द्याट। सो त्यो कुरामा चाहिँ कस्तो थियो भने आई वाज अमेज्ड फर्स्ट अफ अल अफ कोर्स बिकज सोच न विराटनगरमा एन्टायर लाइफ नै बस्यो भनौँ न होइन आई मिन 10देखि बस्यो है। सो त्यहाँको रहन सहन त्यहाँको त्यो चालचलन इन्भाइरोमेन्ट ओभरअल अनि कम्युनिटी इट्सेल्फ अनि त्यो जुन डेभलपमेन्टको एउटा प्रोसेस छ होइन त्यो र यहाँनिर एज सुन एज आई इनफ्याक्ट युएस भन्दा पनि दोहामा एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै थिङ्स वर सो डिफ्रेन्ट होइन युएस त नेक्स्ट लेभलको कुरा हो होइन। अनि यहाँ आइसकेपछि अब सबभन्दा फर्स्ट कुरा भनेको त के थियो भने बाटो के बाटो हेर्छु जहीँ दामी छ गाडी नै गाडी छ है अब जे हो नि उहाँनिर धुलो मैलो होइन हरेक कुराहरू त्यो भयो। सो एउटा कुरा भनेको डेभलपमेन्टल पक्षमा चाहिँ वाज अ टोटल डिफरेन्स लाइक टोटल डिफरेन्स एन्ड आई डोन्ट थिङ्क नेपाल अबको 10 वर्षमा पनि यहाँ जतिको यो जतिको लेभलमा आइपुग्छ। आई थिङ्क अब त्यो कुरामा चाहिँ आई अग्री के लाइक अब जस्तै हामी भन्छौँ नि नेपाल डेभलप कहिले गर्ने कसरी गर्ने होइन इट्स भेरी हार्ड इट्स भेरी भेरी हार्ड किन भन्दाखेरि नेपाल हामी पहिले भनिन्थ्यो नि लाइक इन्डिया र चाइनाको बिचमा छ अनि इन्डियाको डेभलपमेन्ट भयो अर्को कुरा सतीले सरापेको देश पनि भन्छ एक्ज्याक्टली भन्छ है जस्तो हामी सुन्छौँ नि लाइक चाइना पनि डेभलप भयो इन्डिया पनि डेभलप भयो भने अटोमेटिकली नेपाल डेभलप हुन्छ भने जुन चाहिँ द्याट्स अ फल्स न्यारेटिभ कि किन भन्दाखेरि जियो पोलिटिकली यति कुराहरू तिमीलाई कम्प्लेक्स भइसक्यो कि नेपालमा आई थिङ्क आवर नेबर्स वोन्ट वान्ट नेपाल टु बी डेभलप कन्ट्री क्या त्यो हुनै सक्दैन किन भन्दाखेरि उनीहरूलाई फाइदै एउटा कन्फ्लिक्ट भइरह्यो त्यहाँ एउटा अनसर्टिनिटी भइरह्यो भने भइरहेको छ क्या। नेबर्सको कुरा गर्दा पनि एक तरिकाले मलाई के पनि लाग्छ भने नि हाम्रो जो पनि पोलिटिकल लिडर्सहरू पावरमा छ नि उनीहरू ओल्ड जेनेरेसनको छ कि सबै होइन अनि आई बिलिभ कि एउटा पोइन्टमा आएर दे आर ओन्ली फोकस्ड अन सो मच अबाउट पावर एन्ड स्टफ अनि अब उनीहरूलाई त्यो डेभलपमेन्ट के हो गर्नुपर्छ भन्दा पनि हामी कसरी चाहिँ पावरमा बसिराख्ने होइन हामी कसरी चाहिँ कन्ट्रीलाई चलाइराख्ने हामी कसरी चाहिँ सबैलाई अन्डरमा राखिराख्ने भन्नेतिर सोध्छ क्या सबै त्यो ओल्ड जेनेरेसनले गर्दा भने एकदम राम्रो कुरा भयो होइन जस्तै अब आई डोन्ट वान्ट टु पुट अ पोइन्ट फिङ्गर एनी वान होइन तर केही डेभलपमेन्टको काम गर्नलाई त्यो देश चलाउन त आउनु पर्यो नि त होइन जस्तै ओके देयर आर लिडर्स होइन लाइक वी हेभ डन ग्रेट थिङ्स होइन तर उहाँहरूले लाइफमा ढुङ्गा हानेर जेल बसेर के गरेको छ र अब एकचोटिको बात पनि भनेको छ भने नेता हुनको लागि जेल जानुपर्छ भनेर भन्थ्यो क्या होइन अझै पनि छ होला सायद एक्ज्याक्टली जस्तै अब भन न जस्तै देश चलाउनु भनेर कम्पनी चलाउनु जस्तै हो नि त तिमी एउटा कम्पनीको सिइओ पिएम अथवा प्रेसिडेन्ट बेसिकली सिइओ अफ अ कम्पनी होइन यु वान्ट द बेस्ट क्वालिफाइड कि क्वालिफाइड नट जस्ट बिकज दे हेभ गन टु अ जेल लाइक दे हेभ थ्रोन अ स्टोन होइन क्वालिफाइड इन टर्म्स अफ लाइक अ भिजन वाट दे हेभ डन इन द पास्ट के अब सेङ द्याट है अब वर्ल्डभरि हामीले इक्जाम्पल लियौँ भने
the vision is an important thing. Just Singapore example, Leo, Malaysia example, everyone came from asses, like they were good leaders, good vision, they went ahead, है. होइन भिजन त छ नि हाम्रो केपी भएको केपीबाले अनि आउने बित्तिकै म स्विजरल्यान्ड बनाउँछु हेर त प्रचण्डले भन्यो होला स्विजरल्यान्ड बनाउँछु भने केपीबाले के भनेको थियो म ट्रेन लिएर आउँछु भोलि भनेको थियो भिजन कस्तो खतरा खतरा छ नि होइन अब एक्जिक्युसन हुँदैन क्या पोलिटिकल I know, it's just a power game basically. एकदम dirty भइसक्यो politics. But yeah. Again, back to the sad reality. मलाई पनि लाग्दैन कि नेपाल next 10 years के हुने. Exactly, होइन. अब बाटोको कुरा गरिरहेको थियो. So त्यसपछि next step भनेको चाहिँ अब कस्तो भने सधैँ सुरुमै त कोलोराडो आयो नि त होइन. कोलोराडोमा के छ भन्दा पहाड हो होइन. नेपालमा पहाड छैन. नेपालमा माउन्टेन छैन. होइन. यहाँको पहाडलाई यति धेरै एक्सेसिबल बनाएको छ यहाँको गभर्मेन्टले लाइक एभ्री फनी कुरा सुन्छु पहाडको बारेमा सो माई मम एन्ड ड्याड वर हियर माई ग्रेजुएसन होइन अनि उहाँहरू कोराडो आउँदाखेरि चाहिँ अब दे थट इट विल बी हाई राइज बिल्डिङ्स होइन लाइक डेभलप समुद्र अनि यहाँ आउनुहुन्छ अनि बाबा चाहिँ के हो यो अमेरिका हो यो त गाउँ हो जस्तो फिल भइरहेको अनि वी वेन्ट टु पाइक्स पिक होइन गाडी जान्छ पाइक्स पिकसम्म अनि केही पनि छैन यहाँ त वाट इज दिस पाइक्स पिक होइन यहाँ त हामी गाउँमा त्यो ढुङ्गा हालेर गेम खेल्थ्यौँ भनेर भन्नुभयो क्या अनि त्यो जस्ट एन एक्जाम्पल लाइक त्यही हो मतलब जस्तो पाइक्सको कुरा गऱ्यो नि 14,000 फिट हायर हो नि त होइन अब छ भनेको त्यो भनेको लगभग कति हजार मिटर हो 6,000 लगभग 6,000 भन्दा धेरै हो नि 14,000 जतिको 4,000 मिटर किनकि हाम्रो माउन्ट एभरेस्ट 29,000 मिटर ना ठ्याक्कै आधी भनेको 4,500 मिटरको उचाइसम्म गाडी पुग्छ होइन त्यो त अब यस्तो हो लाइक मलाई I don't think development हुनको लागि चाहिँ तिमीलाई हाई राइज बिल्डिङ नै देख्नुपर्छ भनेको क्या US is not high rise building it's more about the perception of development that you feel क्या discipline is a big factor होइन लाइक तिमी अब एक्जाम्पल लिनु ब्लेम नगरौँ बट हाउ डिसिप्लिन आर वी नेपालमा हामी कति डिसिप्लिन छौँ हाउ डिसिप्लिन आर वी हियर बिहान उठ्यो होइन फोहोर हुन्छ नि अर्काको बारीमा फुट त फाल्दियो द्याट्स हाउ डिसिप्लिन वी आर बट तर आई थिङ्क हामीलाई त्यो एभाइलिटी पनि छैन नि त तिमीलाई टाइममा फोहोर ठाउँमा आउँछ त आउँदैन फोहोर यसरी फाल्नुपर्छ भने सिकाएको जस्तो बच्चा छैन एक्ज्याक्टली होइन फोहोर के गर्ने भन्दाखेरि घर चिटिक्क पार्ने बाहिर फालिदिने पछि भेला पारेर आगो लगाइदिने भन्ने छ क्या कन्सेप्ट होइन आई थिङ्क एउटा तरिकाले त्यो कसैले सिकाएको पनि छैन क्या सो इट गोज ब्याक टु हाम्रो लिडर्स अथवा जो मान्छे उनले सिकाउनु पर्यो नि त बट आर दे क्वालिफाइड टु सिकाउनु नो अफ कोर्स नट त्यही भयो क्या देयर इज अ बिग सर्कल गोइङ अन जस्तै हामी ब्लेम पनि गर्छौँ म पनि ब्लेम गर्छु नेपालको उहाँको कति केओटिक भन्छु होइन थाहै छैन कसैलाई थाहै छैन न होइन तिम्रो यो कुरालाई कन्ट्राडिक्ट गर्नको लागि नि क्वालिफाइड भनिरहेको छु नि अरे यार क्वालिफाइड मान्छे हामी यसरी आलु गफ बनाइरहेको छौँ आलु ब्लग बनाइरहेको छौँ कि क्वालिफाइड मान्छे त हामी हो नि त वी आर होइन एभ्री युथ एन्ड जेनेरेसन हामी जस्तो यङ्गस्टर जो चाहिँ अहिले देशमा छैन जो चाहिँ पलायन भएर बाहिर गइरहेको छ नट जस्ट युएस लाइक युके अस्ट्रेलिया इभन खाडीकै कुरा गरौँ न खाडीकै काम लाइक त्यो एकदम लेबर काम मात्र गर्न गएको छैन कतिजना मान्छेहरू मेरो साथीहरू छ नर्सिङ गर्न गइरहेको छ नर्सिङको काम गर्छन् सो बेसिकली त्यो खालको जेनेरेसन चाहिँ बाहिर गइरहेको छ अनि लिडरसिप गर्ने अब अरू को चाहिँ छ कोही बाँकी नै छैन आई थिङ्क अब यसमा दुईवटा कुरा हुन्छ एउटा चाहिँ अब मान्छेहरू आई फिल लाइक कन्ट्रीमा बाध्यता छ होइन लाइक बिकज इन अ वे हामी भन्नुपर्दा नेपालमा हामी प्रिभिलेज नै हो नि एक तरिकाबाट होइन धेरै प्रिभिलेज हो नि होइन एउटा बाध्यता भनेको तिमीलाई इकोनोमिक बाध्यता हो होइन पैसा कमाउनु पर्ने छ अनि अर्को भनेको आई थिङ्क अब हामीले आई थिङ्क पहिला वी टक अबाउट दिस है नेपालमा स्टिल कल्चर छ but culture might be something people are also trying to get away, trying to get controversial what I'm saying. Exactly, but then I think this is a really good topic to discuss more about culture and if that's really a barrier नै हो कि एउटा एउटा opportunity हो so we can talk about that later on अर्कोमा एउटा we have to I think we can talk more on like it's culture our culture which we love it हामीलाई रमाइलो पनि लाग्छ is it a barrier for us to move forward? I think it can be a very good topic. We can but it could be controversial too, I guess. To get controversial भइहाल्छ मान्छेले चित्त नबुझ्ला हैन but I think we need to speak controversial things हैन this is all about Alubha. Yeah, exactly. Just I think it's good. So again we coming back to US हैन तिमी यहाँ आयो अनि एउटा क्वेशन चाहिँ मलाई के सोध्न मन छ भन्दा त्यस्तै तिमीले ब्याचलर्स त वहाँ गरिसकेका थियौ नि त के रे तिमीले नेपालमै बीडीएस गर्यौ हैन यु आर अ डक्टर अलरेडी देयर यहाँ आएर when you started again त्यो फिलिङ चाहिँ कस्तो भयो लाइक Now, what is the difference? The main difference is yeah, now that's where the cultural shock hits in. अब जस्तै जे भए पनि कस्तो छ भने टेन्डेन्सी नेपालमा के छ भने मेडिकल सिस्टममा स्पेशली है वी ग्यारेन्टी थिङ्स के एउटा पेसेन्ट आउँछ नि ए आमालाई टेन्सन नलिनु तपाईँको दाँत ग्यारेन्टी हालिदिन्छु 10 वर्षमा 20 वर्षमा केही पनि हुँदैन भन्यो होइन मार्केटिङ एक्ज्याक्टली तर यहाँनिर त्यो ग्यारेन्टी गर्दैन क्या उसले मान्छे आर रेस्पोन्सिबल
they know their limitation. They know what the realistic approach is going to be. अनि एकदम रियलिस्टिकली आफूलाई पनि नराम्रो नपारिकन होइन किनकि यहाँनिर अब लाइबिलिटीको कुरा यहाँ त सु गरिदिन्छ नि त I don't think people Nepal sue like who sue नेपालमा के हुसु भन्दाखेरि that's it. So basically त्यो पनि कुरा भयो अर्को कुरा के पनि भयो भन्दाखेरि चाहिँ अब आई थिङ्क यो अगेन कल्चरको कुरा गर्दाखेरि यो एउटा डिस्पेरिटी छ कि डिफ्रेन्सेस छ नि त त्यही पनि म अब एसियाबाट आएको होइन नेपालबाट आएको हेर्दाखेरि अब जे हो भने हामीलाई त देशी नै भन्छ नि त साउथ एसियन म्याक्सिममलाई लाइक इन्डिया भन्छ नि लाइक हामीलाई कल नेपाली नेपाल चिन्नै चिन्दैन नेपाल कहाँ हो भन्दाखेरि वाट नेपाल कसैले चिन्छ कसैले चिन्दैन सो आई थिङ्क द्याट वाज वन अफ द थिङ टु अब जस्तै डेन्टिस्ट गरेको मान्छे चाहिँ एउटा रेस्पेक्टेड पोजिसन हो नि त डेन्टिस्ट होइन यहाँ आएर सिधै डेन्टल एसिस्टेन्ट गर्दाखेरि त ल म के गरिरहेको छु है ल यार वाट इज गोइङ अन भइरहेको थियो होइन या साइडमा पैसा आइरहेको थियो अलिअलि होइन तर एउटा कुरा थाहा छ द्याट इज वान अफ द ब्युटिफुल थिङ अफ युएस के लाइक तिमी जुनै लेभलमा काम गर एभ्रिवान इज रेस्पेक्टफुल युआर लर्निङ फ्रम द बटम यु गो राइज होइन लाइक तर त्यो एउटा ऊ छ नि लाइक यहाँनिर जस्तै मैले भन्न खोजेको लाइक पिपल इभन वर्किङ इन मेकडोनल्ड्स अथवा लाइक हुन्छ नि ग्रोसरी स्टोर कहाँ गएर होइन दे इन्जोय लाइफ के होइन एक्ज्याक्टली होइन त्यो कुरामा म एड गर्छु के भन्दाखेरि नि जस्तै होइन कस्तो हुँदो रहेछ भने मैले डेन्टल एसिस्टेन्ट गर्दाखेरि मलाई मान्छेहरूले डिसरेस्पेक्ट गरेको छैन एभ्रीबडी वेयर लाइक ओ वाउ युआर अ डेन्टिस्ट एन्ड युआर डुइङ दिस युआर सो लाइक त्यसले गर्दाखेरि उनीहरू दे वुड बी ह्याप्पी बिकज आई वाज जस्ट डुइङ एक्सेप्टिङ द्याट चेन्ज क्या ओभरअल तर इन्टरनली चाहिँ आफ्नोलाई चाहिँ आफूले फिल गर्दाखेरि चाहिँ अरे म यहाँ के गरिरहेको छु रियली आई वाज बोर्न टु डु दिस अल दिस लाइफ किन भन्दाखेरि अब डेन्टल एसिस्टेन्ट भनेको त लाइक सोच न डेन्टिस्ट्री इज यहाँ डेन्टल एसिस्टेन्ट इज यहाँ कि आइम नट बिङ डिसरेस्पेक्ट तर एउटा त्यो ओभरअल काम गर्ने देखाइदेखि लिएर होइन नलेजदेखि लिएर अनि त्यो एउटा त्यो गर्ने त्यो कुरा हो नि त्यो भएर चाहिँ भएको छ बट अगेन यहाँ लाइक यु सेड यहाँनिर जुनसुकै काम पनि रेस्पेक्ट चाहिँ छ इज्जत चाहिँ गर्छ भले कम पैसा होस् धेरै पैसा होस् द्याट्स अ होल डिफ्रेन्ट थिङ तर रेस्पेक्ट वाइज हेर्ने भने कसैलाई डिस्क्रिमिनेट गर्दैन कामको बेसिसमा अनि मेबी देयर आर सम द्याट इज अल्सो वान अफ द रिजन लाइक पिपल डोन्ट वान्ट टु गो ब्याक के जस्तै अब भन न उहाँ अपर्च्युनिटी छैन उहाँ काम गर्न पाउँदैन यहाँ जे काम गरेर पनि जीविका चलिरहेछ पैसा कमाइरहेछ होइन नो वान इज जजिङ यु होइन आइदर यु work in a restaurant or you work as a dental assistant or a dentist or you are working in a corporate or you are an engineer at the end after your job everyone goes to the same restaurant and it's the same food every circle huncha the equality पनि भयो नि त that's what अब we will talk more in our cultural thing but that is also one of the thing and at the end of the day तिमीले भने जस्तै it's also a social media के हैन हामीले जे काम गरे पनि जसो गरे पनि सोशल मिडियामा एउटा राम्रो खालको फोटो हाल्दियो गाडी साइड राखेर ओ यसलाई त खतरा कमाइरहेको छ ल सक्यो त्यो त कि पैसा बोटमा फलिरहेको छ I would like to clarify one thing होइन लाइक युएसमा कसैले गाडीमा फोटो हाल्छ भने चाहिँ नेपालमा चाहिँ त्यो बाइक कुदा जस्तै हो कि किनभने इट्स अ मिन्स अफ ट्रान्सपोर्टेसन गाडी भएन हिँड्नै सकिँदैन यहाँनिर होइन नेपालमा जसको बाइक छ उसको गाडी यहाँ हुन्छ युएसमा आएर कसैले तिमीलाई आफ्नो प्राइभेट प्लेन र यासको बुस्ट गर्यो भने चाहिँ लाइक ओ माई गॉड दिस गाइ इज रियली he has made it भन्छु क्या म चाहिँ होइन sometimes I see it अब not to like होइन direct it to anyone होइन but people are so happy getting a गाडी and I think like oh my god it's just a means होइन होइन भनेको तिमीलाई it's just a means किन नेपालमा स्कुटर र बाइक किन चाहिन्छ भने you need a means होइन यता पब्लिक ट्रान्सपोर्टेसन त्यस्तो खासै छैन really but like I think that's one of the means के तिमीले अघि जुन के अरे कल्चर डिफरेन्सको कुरा गर्यौ नि one of the biggest difference म त अब इन्डियामा गएको थिएँ होइन अब माई वाइफ डजन्ट थिङ्क इन्डिया इज अ डिफ्रेन्ट प्लेस इज थिङ्क इज अ पार्ट अफ नेपाल होइन तर इन्डियामा अलिकति कल्चर सक त भइसकेको थियो फर्स्ट सक होइन स्मल डिफ्रेन्सेसहरू कस्तो फिल भयो भन्दाखेरि युनिभर्सिटीबाट स्टार्ट भयो त्यो जुन इन्सिडेन्ट के एकपल्ट चाहिँ अब हाम्रो एउटा साथी थियो काले साथी होइन के अरे स्वाजिल्यान्डको ब्ल्याक फ्रेन्ड होइन अनि सिया होपफुली सिया इज वाचिङ दिस ब्लग अफ आवर्स होइन अनि आई थिङ्क हि वाज वेयरिङ अ हाफ पेन्ट अनि क्लासमा गयो के थाहा त हामी पनि हाफ पेन्ट लगाएर जान्थ्यौँ होइन प्रोफेसर त कराइरहेको के बट एउटा नियम रहेछ क्या एउटा इक्जाम्पल है यो चाहिँ हाफ पेन्ट लगाएर नजानै पाएँ अरे हाफ पेन्ट लगायो भने डिसरेस्पेक्टफुल हुन्छ अरे होइन अनि अब त्यहाँ चाहिँ टिचर्स लाइक गड होइन यु क्यान रियली आर्ग्यु विथ देम दे क्यान इभन फेल यु डाउन किनभने हाम्रो त अझ तिमीलाई युनिभर्सिटी वाज डिम युनिभर्सिटी दे डु अल द मार्कसिट एन्ड थिङ्स होइन अनि त्यही रट्टा मार्ने टाइपको एक्जाम नै हो क्या एक्जाम अगाडि पढ्यो यु गो यु पास एक्जाम एन्ड गेट अलङ होइन साथी वाज डुइङ इट वाज रियली गुड But yours, I say, it was different. Okay? Like professors were like your friend. That is so true. You can come to a class at any time. You can get out of the class anytime. It doesn't matter what you wear. You can eat. I know, like everyone is respectful. Everyone is good.
I was shocked like त्यो कुरामा चाहिँ हैन एउटा कुरा एड गरौँ के कुरा यहाँनिर यहाँ टोइलेट जानु ब्याग टोइलेट ब्याग पनि गर्नु पर्दैन like you just I mean stand up and go नि exactly I mean you don't even have to be in the class यो कुरा गरेको तिमीले फेलको कुरा लाइक रेस्पेक्टको कुरा मलाई मेरो चाहिँ इन्सिडेन्ट भएको छ कि यो नेपालमै भएको छ कि के भएर सो के भयो भने एकजना टिचर हुनुहुन्थ्यो इन्डियन टिचर नै हो हामीले अब फ्याकल्टी भनेर आउनु भएको थियो नोबलमा होइन अनि रेस्पेक्टेड म्याम तर अब अफकोर्स तर इन्सिडेन्ट के भयो भन्दाखेरि चाहिँ देयर वर सम इस्युज गोइङ अन हामी बिचमा केही प्रब्लम भएको थियो भनौँ खटपट अलिअलि मलाई त सिधै एउटा मिटिङमा त तँलाई मैले पास के अरे पास भएको देखेँ भने मैले जाने छु तँलाई फेल हाल्छु भनेर ल सिधै के ठाडे के ल दुखैमा तर्साएको हो नि त फर्काएको नि सिधै म राजा हो मैले भनेको मार हैन लाइक इट्स अटोक्रेसी भन्छ त्यही त हो नि धन्न फेल चाहिँ बनाएन पास चाहिँ भयो तर बट देन सिधै क्या मेरो धर्म अलिकति रेस्पेक्ट पुगेर भने दे वर लाइक यु आर डन अनि अर्को एउटा आई थिङ्क अमेरिकामा म चाहिँ पढ्न सजिलो लाग्यो है ओ माई गॉड आई थिङ्क अब नेपाल इन्डियामा आई डोन्ट नो हाउ वाज इन डिटेल होइन आई थिङ्क द कोर्स आर आउटडेटेड त्यो अब लामो लामो एन्सर लेख्नु पर्ने होइन लाइक एक्जाम बेस्ड थियो भने यहाँ चाहिँ इन्टरेक्टिभ थियो कि like you have like examinations, you have like homework assignments, group assignments and all that carried marks towards the end, which made it very fun, okay, fun loving आनन्दले पढ्ने खालको चाहिँ म चाहिँ फिल के गर्यो नि ओके हाम्रो इन्टरप्सन भइरहेको छ बेला बेलामा इट्स ओके लिली also part of the blog. Yeah, she's a part of our blog, of course. Not to demean anything, तर education system is so much easier and helpful. Yeah, they feed you, okay? यो कुरा चाहिन्छ तँलाई भनेर ल यो लि भनेर दिन्छ आई थिङ्क एन्ट्री गर्न चाहिँ अलिकति अब ट्रिकी छ होइन बिकज यु हेभ टु गो टु डिफरेन्ट हुक्स त्यो त छ हैन लाइक अब जिआरई गर्ने भन्यो अब त्यसलाई हैन अब यो टोफल हुन्छ यो स्कुल इज सो कम्पिटिटिभ हैन आई मीन यु हेभ लाइक 40 क्लासेस इन अ स्टेट अर समथिङ लाइक दैट एन्ड यु हेभ टु हैन लाइक सबैसँग प्रतिस्पर्धा गरेर जानुपर्ने हुन्छ त्यो त छ आफ्टर यु गेट इन आई थिङ्क इट्स इजी के हैन द्याट वाज वान अफ द बिगेस्ट एउटा कल्चरल सक चाहिँ म त्यो चाहिँ फिल भएको थियो कि कमिङ ब्याक टु हाम्रो टपिक हामी के बोल्यो के बोल्यो हैन लाइक USA life, cultural shock. I think it has been pretty good. I know we're enjoying it. We both live here, or we both work here as well as a professional. So, and I think it's a good country. I know we practice democracy here. And गइराछ नि चिन्ता चाहिँ लाग्छ हामीलाई हैन लाइक नेपालको चिन्ता लाग्छ. We keep on talking about that. Of course, and alternatives कुराहरु किन भन्दाखेरि जे भन्यो भने मन त नेपाली हो नि त हैन जे गरेर जस्तो गरेर जसोकै लैजाऊ मलाई मन त मेरो नेपाली नै हो कि हैन अनि I think whatever we talk about we have some hopes, like we can see it in different leaders coming up and Balin is a young guy like us. Well, I think the thing is, there needs to be like a generation change. सबै बुढा जति पनि हुनुहुन्छ नि अहिले एकदम नहाहरू 80 years plus भएको उनीहरू अब बिस्तारै अब they are like expiring of course, nobody is immortal anyway. So एउटा त्यो फेजमा पुगेपछि चाहिँ बल्ल अनि त्यसपछि युथको एउटा आइसकेपछि I think there should be two generations in their progress. Okay, there's एउटा हजुरबाको जेनेरेसन there's को बाबाको जेनेरेसन there's बल्ल हाम्रो जेनेरेसन हैन हजुरबाको जेनेरेसन अलरेडी हजुरबा हैन अब बुवाको जेनेरेसनले पनि त के सिकाएको छैन नि त अलिअलि उहाँहरु चाहिँ पेन्डुलम अब दे आर द मोर अट्र्याक्टेड टुवर्ड्स द हजुरबा नि जुन हाम्रो छोराछोरीको जेनेरेसन छ नि उहाँहरूले गर्न पाउनु छैन कि बिकज आई थिङ्क द चेन्जेस विल ह्यापन जब हाम्रो जेनेरेसन त्यहाँ पुग्छ बट द प्रब्लम इज द रिस्क इज वाट इफ हाम्रो जेनेरेसन त्यो ठाउँमा पुग्नु जेलसम्म हजुरबाको भइसक्छ सो द्याट्स लाइक एउटा सिनिकल साइकल हुन्छ नि त्यसमा त्यहाँ चलिरहेको छ कि सो आई डोन्ट नो हाउ होइन नेपाल विल कम आउट अफ द करन्डम होइन लाइक अब तिमीले भन्यो सबै युवाहरू बाहिर छन् होइन बट अगेन आई थिङ्क अब स्मल होप्सहरू देखिरहेको छ हामीले होइन एज अ यङ गाई बालेन लाइक सम अदर मेयर्स होइन नामहरू आइरहेको हुन्छ अर सम पोलिटिसियन्स वेयर यङ एन्ड हु वान्ट्स टु ब्रिङ चेन्जेस होइन बट अगेन गाह्रो छ क्या रियालिटी इज भेरी गाह्रो इट्स नट लाइक यसरी हुनेवाला छैन and I think that's another frustration which people have यस्तो हुन्छ हैन with a magical wand things will change भन्ने हुन्छ but I think that's going to ever happen that's true but anyways it was a fun talk I think no hard feelings to anybody तर हामीले भनेको कुराहरु कति जना रेजोनेट गर्न सक्छ नि त हैन कति जनाले सबैको कुरा सबैको चित्त बुझ्नै हुँदैन but we just want to bring the talk I think it's a time we need to start talking about all these topics that we might have and hopefully you all enjoyed it whatever we were trying to talk and Lily being our also you haven't said Lily हैन sister is always here with us always here right Lily right okay all right guys signing off अहिलेको लागि thank you and we'll be back again thank you nice talk